कार्यक्रम अलिकति अगाडिदेखि नै हामीले छलफल सुरु गरेका थियौँ विभिन्न नेता कमरेडहरूसँग अहिले मालेको आउनुभएका यो ग्रास रुट अभियान सुरु भइसकेपछि पुरुषोत्तम दाई रौतहटमा आउनुभएपछि उहाँसँग अलिक बढी अलिक तलसम्मकै साथीहरूसँग भेटघाट गर्ने र वास्तवमा के हो त अहिले यो हामी एमालेमै सङ्गठित हुनुपर्ने के कारण छ भनेर उहाँले अलिकति बढी समय दिएर पनि महत्त्वपूर्ण यो छलफललाई निष्कर्षमा पुर्याउने काममा लागिदिनु भएकोमा म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र म जम्मा दुईवटा कुरा मात्रै तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी पार्टीमा एउटा परिस्थिति सिर्जना भयो र हामी नयाँ पार्टीमा नेकपा एकीकृत समाजवादी पार्टीमा सङ्गठित भयौँ र त्योभन्दा पछाडि हामी दुईवटा निर्वाचनमा सहभागी भयौँ, स्थानीय तहको निर्वाचन र सङ्घीय र प्रदेशको निर्वाचन मा हामी सहभागी भयौँ। हामी धेरै साथीहरू उम्मेदवार पनि हुनुभयो, कति जित्नुभयो कति हार्नुभयो त्यो प्रक्रियामा हामी सहभागी भयौँ। त्यो दुइटै प्रक्रियामा एउटा प्रक्रियामा म आफै उम्मेदवार भएको कारण र अर्को प्रक्रियामा जबरजस्ती उम्मेदवार खडा गरेर हामीले यो प्रदेश क्षेत्रमा हामीले उम्मेदवार बनाएको कारणले पनि मैले केही दुईवटा कुरा चाहिँ तपाईँहरूको बिचमा भन्नुपर्छ जस्तो लाग्यो। देशभरि माओवादीसँग स्थानीय निकायको निर्वाचनमा देशभरि धेरै ठाउँमा 90%भन्दा बढी ठाउँमा माओवादीसँग एकता गर्ने काम, मोर्चाबन्दी गर्ने काम गरेर चुनाव लडियो र रौतहट यस्तो जिल्ला हो जहाँ चाहिँ कुनै पनि पार्टीसँग मिलेर नमिलिकन 17 पालिकामा नेकपा एकीकृत समाजवादी सिङ्गल चुनाव लड्यो, एउटा पालिकामा मात्रै गढीबाई नगरपालिकामा मात्रै काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्यो र त्यो निर्वाचनको बेलामा पनि म यहाँको मेयरको उम्मेदवार हुँदाहुँदै पनि मैले के भनेको थिएँ भने यदि हाम्रो स्थिति अलिक कमजोर छ यहाँ, यदि माओवादीसँगै मिलेर हामीले केही छोड्नुपर्ने स्थिति छ भने पनि त्यो नेताहरूले जे निर्णय गर्नुहुन्छ त्यो हामी मान्न तयार छौँ भन्यौँ। तर त्यो गर्ने काम पनि पार्टीको नेतृत्वको तर्फबाट भएन, हामी चुनाव लड्यौँ, हामी हारिन्छ भन्नेको चुनाव पनि हामी सबै वडामा वडा अध्यक्षका उम्मेदवारहरू सदस्यका 52 चुनाव लड्यौँ र यस्तो अरू पालिकाहरूमा पनि यही स्थिति सिर्जना भयो र हामी पार्टी बलियो बन्छ पार्टी बनाउनुपर्छ भनेर चुनाव लड्यौँ, हार्ने चुनाव पनि र त्यसपछि तुरुन्तै सङ्घको चुनाव आयो। हामीले यो क्षेत्र चाहिँ समाजवादीले लिनुपर्छ भन्यो तर हामीलाई टिकट दियो कलम चुनाव क्षेत्रबाट हाम्रो उम्मेदवार भए तर पार्टी केन्द्रले गठबन्धनको उम्मेदवार घोटाला भनेर पार्टी केन्द्रीय कमिटीको तर्फबाट पार्टीका केन्द्रीय अध्यक्षको सिग्नेचरको विज्ञप्ति निक्लियो र हामीले जबरजस्ती कार्यकर्ताको जनताको समर्थनमा 10,000 मत ल्यायौँ। त्यसपछि राजनीतिक कोष परिवर्तन भयो, त्यसपछि आम हामी समाजवादीकै कार्यकर्ताहरूको मनमा पनि के पऱ्यो भने हामीले हिजो जता जता जे जे भएको भए पनि अब फेरि पार्टी एकताको सन्देश यो निर्वाचनले दियो है, अब फेरि नेकपा एमालेसँग हाम्रो समाजवादी पार्टी नमिलिकन उपाय छैन भन्ने कुरा आम समाजवादीका तलका कार्यकर्ताहरूको बिचमा पनि त्यो मनमा लागिरहेको थियो। त्यसपछि लगत्तै राष्ट्रपतिको निर्वाचन भर्खरै सम्पन्न भयो, त्यतिखेर यति धेरै समाजवादीका कार्यकर्ताहरू खुसी भएका थिए समाजवादी र एमाले अब यो विषयलाई लिएर पनि पार्टी मिल्ने हो भनेर र हामी धेरै कार्यकर्ता साथीहरूले हामीले कामना पनि गऱ्यौँ यही विषयलाई यही सन्दर्भलाई यही मुद्दालाई लिएर भए पनि फेरि समाजवादी एमाले मिलोस् हामी फेरि एमाले बन्न पाऊँ भनेर धेरै आम जनताको बिचमा पनि त्यो सूचना प्रभाव आयो र हामी आशावादी के थियौँ भने यो राष्ट्रपतिको निर्वाचनको सन्दर्भलाई लिएर कमरेड माधव नेपाल र ओली कमरेडसँग गएर सहमति गर्नुहुन्छ र हामी पुरानै पार्टीमा फर्किन्छौँ भन्ने थियो, त्यो के कारणले बिग्रियो। त्यसपछि हामीले के सोच्यौँ भने अब समाजवादी पार्टी हाम्रो मन चाहिँ नेकपा एमालेसँग मिलोस् भन्ने थियो तर अन्तै मिल्ने सम्भावना अब बढ्दै गयो, त्यसकारण अब हामीले गर्नुपर्ने निर्णय छिटो गरेनौँ भने भोलि कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पनि घाटा हुने र हामी आफै पनि तपाईँ हामी धेरै साथीहरू हाम्रा अगाडि पछाडि धेरै साथीहरू लाग्नु भएको छ उहाँहरूको भविष्य अब यो पार्टीमा अब समाजवादी पार्टीमा बसियो भने धेरै साथीहरूको भविष्य अन्धकारमय हुने स्थिति छ। त्यसकारण हामीले केही साथीहरूले धेरै साथीहरूसँग सरसल्लाह पनि गऱ्यौँ, धेरै साथीहरू पोजिटिभ पनि हुनुहुन्छ अझै पनि विभिन्न कारणले उहाँहरू अहिले रोकेर बस्नुभएको छ। यो ग्रासरुट अभियान सँगसँगै म जिल्लाभरिका साथीहरूलाई अनुरोध गर्न चाहन्छु अब हामी दायाँ बायाँ हल्लिने होइन, अब नेकपा एमालेको झन्डामुनि रहेर हिजो हामीले दुःख गरेको पार्टी पनि त्यही हो, हामीलाई
जुन जुन पार्टीमा जति जति भए पनि भित्र मनमा चाहिँ नेकपा एमालेकै माया हिजो पनि लागेको थियो र भोलिको दिनमा पनि पार्टीलाई बलियो बनाउने पार्टीलाई संस्थागत गर्ने पार्टीलाई विधि र प्रक्रियामा चलाउने काममा तपाईँ हामी सबै आफ्नो ठाउँमा महत्त्वपूर्ण ढङ्गले लाग्नको लागि म अनुरोध पनि गर्न चाहन्छु र आफ्नो क्षमता अनुसारको तपाईँहरूले सबै साथीहरूले आफ्नो योग्यता र क्षमता अनुसारको जिम्मेवारी पाउनु पनि हुनेछ र नेता कमरेडहरूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अब जिल्लाभरि यो अभियानलाई अब जिल्लाव्यापी रूपमा अगाडि बढाउन अब तपाईँ हामी सबैजना एक भएर लाग्नको लागि म अनुरोध गर्दै सम्पूर्ण बाँकी रहेका साथीहरूलाई पनि समाजवादीमा रहनुभएका साथीहरूलाई पनि म पुनः अनुरोध गर्न चाहन्छु। अब एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने यो अभियानमा नेकपा एमाले बाहेक अरू विकल्पबाट अब सम्भव छैन, त्यसकारण यो काममा लाग्नको लागि म पुनः सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।